quali non queste cose sono? Sante Giova. Sante Giova. Io ragazzi ho un mio dito meglio poi si faccio. Ah? Io? Ragazzi sono meglio mai altri che ricchi, io non ti voglio andare. Ma lei, dai vedi là, si chiama, eh? Sei da più. Dai, mi sei no verni. Cali, ho cari ma tu inni. Poi lì non inni. खाने कुरा में कंट्रोल नगर खा को खाई करने तस्त गए डायबिटीज ने दुख दिखा क्या अब यहाँ बड़ फर्के हस्पिटल में गए ब्लड टेस्ट कर एक दिन टेस्ट कर विदेश गए थे तो मैं विदेश गए थे अब नेपाल आगे साथी भाई माया कर खाना बोला खा को खाई गयो व्यायाम स्यायाम करने फुर्सत छेन है चेकअप सेकअप भी कर पाइए अब नेपाल फर्के व्यायाम करो फिर हिँड्न थालेको थियो यो हिँडेर शरीरलाई माया गरेको क्या माया गर्नुभयो अरे त्यो पनि आफूलाई दुःख दिएर कहाँ दुःख दिनु दुःख दिएको होइन माया गरेको यो शरीरलाई यो त व्यायाम स्यायाम नगर्ने नहिँड्ने खानामा कन्ट्रोल नगर्ने बेसकन खाएर मोटाएर ऐना हेरेर दङ्ग पर्नु त्यो दुःख दिनु शरीरलाई यो हिँड्नु भनेको त माया गर्नु हो शरीरलाई हिँड भन है दिनुपर्छ हेलमेट किन नलाग हेलमेट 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 लाग्यो म्युजिक म्युजिक ए म्युजिक के कत्रो कत्रो स्वरले हस्पिटलको कम्पाउन्ड पनि यत्रो म्युजिक बजाउनु हो यत्रो यत्रो स्वरले के यो रोगी अस्पताल भए पो ठुल्ठुलो स्वरले म्युजिक बजाउँदा मान्छे तर्सिन्छ यो त निरोगी अस्पताल यहाँ म्युजिक बजाएर को तर्सिन्छ म तर्सि यहाँ अहिले तपाईँ तर्स्य म्युजिक बजाएर उसले तपाईँलाई केही रोग छ जचाउनुहोस् गएर केही रोग छैन मलाई डायबिटिज भएको छ हो त्यो डायबिटिज रोग जचाउनुहोस् गएर डायबिटिज भनेको रोग होइन रोगको कारण मात्र हो डायबिटिज उसमा रिङटा के हो जुन फन फन मलाई अहिले लागिरहेको छ रिङटा मलाई के थाहा डाक्टरले सोध्नु न त्यही जचाउनु त आएको नि बुढी कराएर जानुहुन् त गएर जचाउनुहोस् डाक्टरले जचाउनु त आएको नि बुढी कराएर जानुहुन् त खुरखुर गएर डाक्टरलाई जानुहोस् नि बुढी कराएर त्यो बुढी कराएर कोही बुढी रिङटा लायो क्या रिङटा लायो अनि घरमा बुढीले किन रिङटा लायो गएर जचाऊ भनेर कराएर आएको जचाउनुहोस् त खुरखुर गएर जचाउँदैछु के तालको मान्छे जानु न खुरखुर गएर तपाईँ डाक्टर हो न डाक्टर न डाक्टर होइन किन किन चाहियो तपाईँलाई न डाक्टर हो न डाक्टर होइन तपाईँ न मान्छे हो न मान्छे होइन क्या है हस्पिटलको कम्पाउन्डमा ड्याङ ड्याङ डुङ डुङ झिक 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 अहिले बिरामी कुर्वाएर ठ्याङ ठ्याङ ठुङ ठुङ पार्छ अनि यो देशै डाङ डाङ डुङ डुङ भइसक्यो बढ्दो कुरो भन्छ प्रेसर त तपाईँको ठिकै छ अब मुख बार्नु भएको छैन भनेर त तपाईँले आफैले नै भनिरहेको छ अब के भन्ने अब विदेश गएको अब व्यायाम स्यायाम बन्द आफ्नो मान्छेहरूले खानु बोलाउँछन् आज एक दिन त हो नि भनेर खाइयो मजाले फेरि भोलि अर्कोले बोलाउँछ गयो फेरि आज एक दिन त हो नि भनेर त्यो दिन पनि खायो फेरि अर्को दिन अर्कोले बोलाउँछ फेरि आज एक दिन त हो नि भन्यो अब फेरि अर्को दिन अर्कोले बोलाउँछ अब चित्त दुखाउनु भयो फेरि आजको दिन त हुने भन्यो आजको दिन आजको दिन भन्दा भन्दा तर नेपाल फर्केदेखि मुखमा बिर्कै लाग्छ भाषा त ल ठिकै छ अब हामीहरू एकचोटि तपाईँको ब्लड सुगर कोलेस्ट्रोल अनि तपाईँको एउटा यो किडनी फङ्सन हजुर यो चेकअप गरौँ होइन अनि एउटा आँखाको र मुटुको पनि एउटा चेक गरेर त्यसपछि अब रिपोर्टले के भन्छ हजुर त्यो अनुसार हामीहरू डाक्टर साहब मलाई एकदम अनिश्चितकालीन रिङटा चलिरहेछ
यो देशको परिस्थितिले हो कि आफ्नै शरीरको परिस्थितिले हो कि त्यसैले एकपल्ट राम्रोसँग जचाउन आएको बुढी कराएर तपाईँ लाइनमा बसेर आउनुहोस् त यहाँ डाक्टर साहबले जचाइरहेको छु म जिन्दगीमा अहिलेसम्म कहिले लाइनमा बसेको छैन जन्मिँदाखेरि त लाइनमा बसिनँ म जन्मिँदाखेरि त लाइनमा बसिनँ अरे भनेपछि जुम्ला जन्मिनु भएको थियो तपाईँ होइन सिङ्गल सिङ्गल वान म्यान सो ए सिङ्गल वान म्यान सो सिङ्गल भए त लाइनमा बस्नु पऱ्यो नि त्यसैले त लाइनमा बसिनँ भने म कहिले आउँ भोलि बिहान आउनुहोस् न एकचोटि भोलि बिहान ल प्रिस्क्रिप्सन बिर्सिनु भयो नि त कहाँ बिर्सिनुहुन्छ यो त शरीरको लालपुर्जा हो शरीरको लालपुर्जाले जानु ठट्टा गरे तपाईँसँग अघिदेखि नै ठट्टा गर्छु क्या मैले साह्रै रहेको त्यसले टाढो ल फेरि घुमे हेर्नुहोस् यो बस्ने कुरो फन पनि घुमे रहेछ डाक्टर साहब अब तपाईँ यस्तो मोटो हुनुहुँदो रहेछ कति खानुहुन्छ डाक्टर साहब धेरै कन्ट्रोलमा ल्याइसके होइन होला पहिले पहिले त यो कुरुवा चामलको भात खाइदिने दुई महिना चामलको भात एक थाको खाइदिने अनि त्यसपछि त अहिले त धेरै खसाले अहिले एक महिनामा म झरेको छु बुढी कराएर बुढी कराएर कि तपाईँको यो भुँडी कराएर नि होइन बुढी कराएर खाना भइसक्यो कि भात हेरेर बुढी क्याउ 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 गरेर कराउँछ ल यो एकचोटि अब एक थाकमा तपाईँ एक माना खानुहुन्छ अरे चामल अनि मासु नि मासु मासु त डाक्टर साहब छिमेकीहरूले कुखुरा पाल्नु छोड्छ छिमेकीले कुखुरा देखेँ कि किनेर खाइदिन्छ त्यस्तो अनि बुढीको हार्दिक अनुरोधमा छिमेकीहरूले त्यही कुखुरा खसी बोगा राँगा केही पनि पाल्दैन अनि चाहिँ रक्सी कति खानुहुन्छ रक्सी त खाने खान्न रक्सी त छुँदै छुन्न र बियरमा खस्या छु अनि त्यो चाहिँ कति खानुहुन्छ अन्त बियर बियर पनि खासै खान्न यही 24 घन्टामा कहिलेकाहीँ 6 सिसी 9 सिसीसम्म जान्छ 9 सिसी मुडमा भर पर्छ मुडमा खासै त खानु हुँदो रहेन छोडिदिएछ कि पुरा टोटल कन्ट्रोल कन्ट्रोल म्यान बुढी कराएर खाना चाहिँ हुन्न घिच्न चाहिँ हुँदो रहेछ नि त होइन एक्सक्युज मी आई एम सरी डाक्टर साहब यो घिच्ने भन्ने र खाने भन्ने शब्द त्यही होइन र डाक्टर होइन शरीरलाई चाहिने मात्रामा ठिक्क खाना खाए पो त्यसलाई खाने भनेर भन्यो चाहिने भन्दा बढी खाएपछि त्यसलाई घिच्ने भन्नु परेन नेपालीमा घिच्ने अङ्ग्रेजीमा ओभर इटिङ ए यो घिच्ने भन्ने शब्द मेरो बुढीले खुब प्रयोगमा ल्याउँछ हो मेरो बुढीले मलाई अहिलेसम्म कहिले पनि भान्सा गर्न आउनुहोस् भनेकी छैन के भन्नुहुन्छ ए छोरीको बाउ भान्सा तयार भयो घिच्न आउनुहोस् भनेर भन्छ गाठी कुरो त्यस्तो रहेछ बल्ल बुझ्नु ए एक्सक्युज मी आई एम सरी डाक्टर साहब डाक्टर साहबले म एउटा सुझाव टग्र्यौँ भन्नुहोस् न यो घिच्नी भन्ने शब्द चाहिँ प्रयोगमा नल्याउने कि डाक्टर साहब म पनि तपाईँलाई एउटा सुझाव दिउँ डाक्टर साहबले इन्जेक्सन दिए पनि हुन्छ सुझाव मात्रै किन ल ठिक छ तपाईँ पनि यो शरीरको मेसिनले पचाउनै नसक्ने गरेर खाना चाहिँ नखानुहोस् त्यसपछि म यो घिच्ने शब्द पनि प्रयोग गर्दिन हुन्छ ल अब एउटा तपाईँको ब्लड टेस्ट गर्नुपर्छ होइन यसको रिपोर्ट लिएर चाहिँ भोलि बिहान आउनु है हस् हस् डाक्टर साहब जस डाक्टर साहबको मेरो भेट भयो बुढी कराएर बुढी नकराए म जचाउन आउँदैन थिएँ जचाउन नआए डाक्टर साहबसँग हुँदैन थियो तपाईँको बुढीलाई मेरो तर्फबाट नमस्कार हस् हस् डाक्टर साहब म भनिदिन्छु नमस्कार अनि के भयो तपाईँलाई टाउको एकदम दुख्छ डाक्टर साहब अलि नदुख्ने गरिकन ब्लड चेक्नुहोस् है दुख्दैन सर दुख्दैन दुख्दैन भनेर टुको लगाएर पुरा यस्तो दुख्छ दुख्छ होला भन्यो भने रहेछ भनेर थाहै हुँदैन त्यस्तो चाहिँ सिच्नु के भयो सर ओहो कस्तो भयो के भयो सर होइन नाकले त्यो नाकको रङ काट्नु बिर्सिएको थियो बिहान भयो अब फेरि सिक्नु फेरि सिक्नु
होइन यो रगत छिर्दाखेरि छिर्दो सर हाँछी आउँछ कि क्या हो सर छिर्दो छ त नाकको र हातको नसा जोडिया त हुँदैन ल खै के हो के हो भयो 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 चिकिसक्यो चिकिसक्यो आज आउँला अब आउँदैन आज बन्द भयो आउँदैन के नाक हेल्प गरिदिए नि गर्दैन अर्को नाक आफ्नै नाक समाते हुन्छ ल पछि ब्लडको रिपोर्ट दुई घन्टा दुई बजेपछि आउनु दुई बजेपछि हजुर ल बेकार के फेरि ब्लड अलि माथि सार्नुहोस् जे जे गर्नु चाहे गर्नुहोस् मलाई त डर लाग्छ नाक किन समानु भयो नि होइन हाँचिउ आउला भनेर कि हाँचिउ आयो भने फेरि घोच्नुपर्छ आउँदैन आउँदैन सबैलाई कहाँ हाँचिउ आउँछ अघि त्यो मान्छेले तिनपल्ट खोज्यो ल यो समात्नुहोस् अब के दुई घन्टापछि यो कागज लिएर जानुहोस् यो कागज लिएर आउनुपर्छ है रिपोर्ट हजुर यहाँ माथि राख्नुहोस् न के गरे होइन हाँचिउ आउला कि भनेर समात्यो क्या नाकै समातेपछि कहाँबाट हाँचिउ आउँदो रहेछ हामी पनि हेरौँ कानबाट हाँचिउ आउँदैन क्या कपास समात्नुहोस् मैले रुगा लगाएर छ दुई बजेपछि आउनुहोस् है लामाजी ब्लड टेस्टको रिपोर्ट आउनु त दुई घन्टा लाग्छ अरे लाग्छ नि त अब दुई घन्टासम्म के गर्ने बरु त्यो ब्लड टेस्टको मान्छेलाई अलिकति पैसा हाल्यो न चाँडै गरौँ पैसा राखिदिएमा तुरन्त काम हुन्छ त्यो टेस्ट गर्नु छिकेको ब्लडमा केमिकल राख्नु पर्यो त्यसपछि त्यो मिसिनमा जति घन्टा राख्नु पर्ने हो त्यति घन्टासम्म राख्नै पर्यो अनि पो त रगतमा के रोग छ भने सबै देखिन्छ होइन त्यो केमिकल राख्ने ठाउँमा पैसै राखिदिउँ न नेपालमा त पैसाले जे पनि काम हुन्छ नि पैसा राखिदिएमा जे पनि काम हुन्छ पैसाले जे पनि काम हुने भएको भए त धनी मान्छेहरू त मर्नै पर्दैन थियो यी त जिउ बस्यो बुझ्यो बस्यो धनी धनी मान्छेहरू पनि मर्छ है साँच्चै त ओहो है दुई घन्टासम्म के भयो नि त कि फिल्म सिल्म हेर्दा नि हो ए यस्तो बुढासँग को फिल्म हेर्छ त्यसै भन्दै नि कहाँ गएछ गुड आइडिया त्यहाँ भोजनाले लेखाएर छ क्या अनि ब्लड झिक्यो होइन निकै नाताकत भइरहेको छ क्या अलिकति खुराक खाने हो खुराक खुराक यति जाऊ र झिकेर नाताकत हुन्छ खुराकै खानुपर्ने गरी कहाँ यति झिक्यो यति झिक्यो नि निकै झिक्यो यति जति झिक्यो निकै झिक्यो खाने हो खुराक खाने खान्नु बरु डेढ घन्टा एक डेढ घन्टा जति चौरमा गएर घुम्नु जानु पऱ्यो कहाँ जानु कहाँ गएर ड्राइभर छ ए ड्राइभर आउनु नजा नजा हिँड त जानु जानु ल जिउ बस्यो बुझ्यो खोस्यो ए भन टेस्ट जिउ बस्यो बुझ्यो खोस्यो हाँछु हाँछु ल्याउनु कति बेर हो त्यो अर्को कुरो पनि ल्याउनुहोस् है भयो भने है कस्तो मिठो बास्ना ए भाइ एकपल्ट बास्ना लिनुहोस् त बास्ना मात्रै है साह्रै मिठो होला जस्तो छ मिठो त है ल यो एक टुक्रा तपाईँलाई है खानुहोस् यो अन्डा पार्ने ठाउँको उतिरिन्न कहाँ यो यो त हुँदैन यो त म आफैले चाहिन्छ Thank you.
फोन आइरहेको छ, उठाउनु न। यो मेरो बुढीको फोन हो क्या? साह्रै डिस्टर्ब गर्छ बुढीको। हेलो बाबा, कहाँ गएर? डाक्टर कहाँ जान्छु भनेर कहाँ गएर? के गरिर? म यहाँ डाक्टरको क्लिनिकमै छु। डाक्टरले ब्लड टेस्ट नगरिकन के पनि नखानु भनेको छ क्या? भोग लगाएर मलाई चाहिँ एकदम यहाँ पानी पनि खाँदैन मैले। अहिले त्यो के अरे डाक्टरले ब्लड टेस्ट गर्नुभन्दा अगाडि मुख चलाइम चपाइरहनु भएको छ। कुखुराको मासु खाने केही खाँदैन होला, सत्य धरो धरो के खाँदैन। के पनि नजिकै साँच्ची छ ल, साँच्चीलाई सोध्नु ल, मेरो टेबल अगाडि पनि साँच्चीलाई सोध्नु ल, के खाँदैन मैले। दिन्छु ल, केही खाँदै म केही खानु भएको छ नि, हेरेर बसिराख्नु भएको छ। ल ल सुन्यो है त साँच्चीको कुरा। हेलो हेलो, ए बुढीको फोन काटिएछ। आनन्द भयो आनन्द भयो, मलाई सबै। हेलो, मैले फोनको लाइन काटेपछि कसरी आवाज आयो? यो आफै सर्दै सर्दै आयो, यसको हो यसको। तपाईँले मलाई ढाँट्नु भएको होइन? होइन यसको हो यसको, यो मान्छेलाई मैले सम्झाउनै नसक्ने भए नि। यसको हो यसको, हरिशङ्कर र मदनलालको ब्लडको। ए हरिशङ्करजी, लाइनमा बस्नुहोस् न, लाइनमा बसेर आउनुहोस् न है, सबैजना लाइनमा बसिरहनु भएको छ, लाइनमा बसेर आउनुहोस्। यो मदनलाल हुनुहोस्, हरिशङ्कर यही हो, यही हो रिपोर्ट। यो हरिशङ्कर हो, मदनलालले हुन्छ मदन। ए मदनलालको त्यो होइन यार, ए डिस्टर्ब नगर्नुहोस् न, यो लानुहोस् न। लाइन बस्नु चलाउने छैन, जन्मिँदाखेरि त लाइन बसिनँ, यस्तो ब्लडको रिपोर्ट लिँदाखेरि लाइन बस्छु। भेरी गुड बोय। त्यसरी पालो मिस नै हुँदैन, कस्तो खालको मान्छे तपाईँ? अब ठाउँ हेरेर मिच्नु पर्छ क्या, कुठाउँ हेरेर मिच्नु, अस्पतालमा पनि त्यसो पालो मिच्ने। तपाईँको ब्लड रिपोर्ट पालो मिचेर त्यसै अब त्यत्रो मान्छे लाइन बसिरहेको छ। आहा, सुगर त मेरो त एकदम नर्मल भइरहेको छ नि त। आमा हेरे नि त, बिहान झन् मर्ने पाएको काले गरे, खानेकुरा जे पाएको खाइन, कन्ट्रोल हो भने बरु कोलेस्ट्रोल अलिकति हाई भइरहेछ मेरो, चिल्लो कम गर्नुपर्छ, रेडमेड त खाने हुन्न है हजुर। म कन्ट्रोल गरिहाल्छु नि यही भने। ल जस लाग्छ सुगर कन्ट्रोल भइरहेको छ, यो एकदमै राम्रो है। यो अस्पतालहरूलाई यो रिपोर्ट चाहिँ अब नेपालीमा लेख्न लाउनु पऱ्यो क्या। खै खै ज्याङ्गो, यो म हेरौँ खै त, नेपालीमा भए म बुझाले खर पर्दै भोलि आउनु पर्ने। त्यही त हो, डाक्टर पनि एउटा अस्पतालमा हुन्छ, म दुई घन्टा भयो एउटा अस्पताल, दुई घन्टा अर्को अस्पताल, फेरि दुई घन्टा अर्को अस्पतालमा, दुई घन्टा त्यस्तो पनि हुन्छ। डाक्टर भएपछि त दिनभरि ट्याम्मै एउटै अस्पतालमा बस्नु पर्छ नि। क्या हो तपाईँको रिपोर्ट? गजब छ, फर्स्ट क्लास। याद गर्नु पर्दैन, फर्स्ट क्लास, बेला बेलामा ब्लड टेस्ट गर्नु पर्दैन। ए हो के हो, खत्तम रहेछ तपाईँको ब्लड सुगरको स्थिति। फाइल यहीँ आउनु, यहाँ आउनु।
नमस्ते ल आउनुस् यहाँ भित्र आउनुस् एकछिन यहाँ भित्र बसेर कुरा गर्नु आउनुस् ल आउनुस् हैन यो डाक्टर साहबको कुरा हैन डाक्टर साहब नभएर आउनुहुन्छ अहिले डाक्टर साहब हुनुहुन्न आउनुस् यो हस्पिटलमा म पनि संलग्न छु क्या भोलिन्टियर काम गर्छु ए त्यसैले पो तपाईँको स्वर यो अस्पतालमा ठुल्ठुलो हुँदो रहेछ भोलिन्टियर भएर तपाईँ मान्छे खत्तम रहेछ खत्तम रहेछ तपाईँ मान्छे होइन के खत्तम टाट पल्ट्या कि सबै रगत सुक्या के खत्तम रगत सुक्या होइन तपाईँको रगतमा सुगरको मात्रा हुतै बढिरहेछ यहाँ ओहो त्यो त झन् राम्रोको कुरा हो नि अब देशमा चिनी नमेरो यस्तो हाहाकार फैलिरहेछ बिलाकमा चिनी बिक्री हुन्छ मान्छेको जिउ जिउबाटै चिनी निस्क्यो भने त देश त धनी भइहाल्छ नि किन जलस्रोतको विकास किन गर्नु पर्यो के तालको मान्छे रहेछ शरीरमा रगतमा चिनी बढेर के गर्ने रगतको सुगर छिकेर च्यामा राखेर च्या पकाएर खाने कि खिर पकाएर खाने खिरमा दुध र भात खाने अनि चिनी भित्रैबाट निस्केर खिर भन्छ अनि दुध र च्यापत्ती राखेर च्या खाने अनि चिनी भित्रैबाट फुल च्या भन्छ ए बुढी ल राम्रो कुरो हो मेरो जिउमा चिनी उम्रेछ नि राम्रो एकदम राम्रो सुगर भएर पनि काहीँ राम्रो हुन्छ के कुरा गर्नुभएको त्यस्तो बुझ्नु सुन्नु छैन किन राम्रो हुँदैन मेरो बात त मोटाएर हात्ती जत्रो हुनुभएको थियो अहिले त सुगर भएपछि दुब्लाएर आमा पुस्केको बेलन जस्तो हुनुभएको छ उहाँलाई पनि सुगर भएछ अब दुब्लाएर आमा पुस्के बेलन जस्तो हुनुहुन्छ के तालको मान्छे रहेछ यो त जस्तो लोग नि त्यस्तै सोच्ने बुझ्नु सुझ्नु छैन मुख मिल्छ हाम्रो कुरा मिल्छ बुद्धि मिल्छ यहाँ सुन्नुहोस् हाम्रो शरीरको रगतमा सुगरको मात्रा बढ्यो र त्यसलाई कन्ट्रोल गर्न सकिएन भने के हार्ट एट्याक हुनसक्छ मुटुमा हान्छ प्यारालाइसिस हुनसक्छ खत्तम छ दुइटै आँखाको ज्योति गुम्न सक्छ अँध्यारो जताततै अँध्यारै अँध्यारो किडनी ड्यामेज हुनसक्छ ओहो शरीरमा झोल पदार्थ केले खान्छ त अनि यो खुट्टामा सानो घाउ आएर त्यो घाउ बढ्दा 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 खुट्टै काट्नु पर्ने हुनसक्छ डेन्जर भयङ्कर डेन्जर पुरुषहरूमा सुगरको मात्रा कन्ट्रोल गर्न सकेन भने यौन दुर्बलता पनि हुनसक्छ खत्तम रहेछ जिन्दगी त्यो डायबेटिज भन्ने रोग के भयो भने हुन्छ दिदी तपाईँको बा आमालाई डायबिटिज मधुमेह भएको थियो मेरो बाउ आमा बित्दाखेरि म बिचरो सानो यत्रो कमिला जत्रो बालक थिएँ अब कमिला जत्रो बालकलाई अब बाउ आमालाई डायबिटिज भएको थियो कि थिएन भने कसरी सोध्न सक्छ त्यही पनि यो बाउ आमालाई अब मधुमेह यो डायबिटिज भएको छ कि छैन भनेर सोध्नु पर्ने कारण के हो म्याडमको हेर्नुहोस् यहाँ हेर्नुहोस् मेरो कुरा सुन्नुहोस् पहिला ल भन्नुहोस् हेर्नुहोस् आफ्नो यो डायबिटिज भन्ने कुरा आफ्नो बाजे बजे बा आमा अथवा मामा कसैलाई डायबिटिज भएको रहेछ भने आफूमा पनि हुनसक्ने चाहिँ प्रबल सम्भावना हुन्छ ओहो ममा पनि डायबिटिज छ तर हिजो आज चाहिँ नर्मल भइरहेछ बुझ्नुभयो कुरा यो डायबिटिजको विषयमा मलाई भन्दा बढी मेरो श्रीमतीलाई धेरै थाहा छ ऊ हस्पिटलमा सिस्टर भएर काम गरेकी उनले सिस्टर यो डायबिटिज विषयमा यो कपाल पाल्या मिस्टरलाई चाहिँ स्पष्ट पारे हुने गरी भनिदिनु त लौ लौ हेर्नुहोस् हामीले खाएको खाना शरीरमा पुगेर टुक्रा भएपछि ग्लुकोजमा परिणत हुन्छ त्यो सङ्केत थाहा पाइसकेपछि पेटमा रहेको पेनक्रियास भन्ने अङ्गबाट इन्सुलिन भन्ने तत्त्व निस्किन्छ ए यही त रहेछ नि सबै कुरा आउनुहोस् म बताउँछु हेर्नुहोस् है राम्रोसँग इन्सुलिन शरीरको पेनक्रियासले बनाउने हर्मोन हो यसले कोशिकाभित्र चिनी पसाउन साँचोले ढोका खोले जस्तै गरी काम गर्छ हजुर एकदमै यसरी पसेको चिनीबाट शक्तिले हरेक अङ्गले आफ्नो आफ्नो काम गर्छ इन्सुलिनले प्रभावकारी ढङ्गले काम गर्न नसक्दा वा पर्याप्त नहुँदा चिनी कोशिकामा पस्न नसकी रगतमा जम्मा हुन थाल्छ क्या यसरी रगतमा चिनीको मात्रा बढी भई उत्पन्न हुने समस्यालाई मधुमेह अर्थात् चिनी रोग भनिन्छ बुझ्नुभयो मैले चाहिँ यो गाँठी कुरा
सारमसम्म के बुझ्यो भनेदेखि त्यो जिउमा आफूले खाएर बनेको गुलको छ नि त्यो शरीरको हरेक कोशिकाभित्र छिर्न पर्ने अनि छिर्न नसकेर रगतमा मात्रै थुप्रेर बस्ने भयो अनि त्यसले चाहिँ यो शरीरमा ढुन्नकारी मिजाज आतङ्क नै फैलाउनु भयो अङ्ग प्रत्यङ्गमा. त्यसैले मैले त के जानेको छ भनेदेखि डायबिटिज भनेको आतङ्ककारी हो. त्यो आतङ्ककारीलाई रोक्ने काम हामी आफैले आफ्नो शरीरमा शान्ति सुरक्षा हामी आफै पुलिस भएर शान्ति सुरक्षा अप्नाउनु पर्छ र त्यो आतङ्क गर्ने चाहिँ त्यो डायबिटिजलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ. अब त्यसो भए उहाँलाई के गर्ने त? शरीरमा इन्सुलिनको उत्पादन कम हुन गएमा इन्सुलिन उत्पादन हुने औषधि खानुपर्छ. खाने पर्यो भने डाक्टरले भन्यो भने खाने. कसै कसैले झारपातबाट पनि ठिक भयो भन्ने गरेका छन्. ए म त्यस्तो झारपातको कुरा सुन्दिनँ. पढे लेखेको मान्छेको मात्रै कुरा सुन्छु. यहाँ त पढेर डाक्टर हुने भन्दा पनि नपढेर जान्ने मान्छेहरू धेरै. कसैको पनि कुरा नसुन्नुहोस् है तपाईँ. सुन्दिनँ. डाक्टरको सल्लाह अनुसार औषधि खाने गर्नुहोस्. औषधिले पनि नभयो भने डक्टरकै सल्लाह अनुसार इन्सुलिन सुरु गरिहाल्नुपर्छ. हेर्नुहोस् यो डायबिटिज भनेको संसारमा करोडौँ मान्छेहरूलाई भएको छ. मलाई भएको छ. अर्को के अरू कसको कुरा गर्नु अब होइन. डायबिटिजलाई औषधि खाएर खानामा होस पुर्याएर व्यायाम गरेर पऱ्यो भने इन्सुलिन लिएर यसलाई नियन्त्रणमा राख्न सकिन्छ. हुन त हो तर अलिकति टेन्सन चाहिँ भइरहेछ. के गर्नु लाग्नु भयो? अस्पतालमा सार्वजनिक ठाउँमा चुरोट कसैले पनि खान हुँदैन त्यति पनि थाहा छैन. त्यो पनि डायबिटिज भएको मान्छेले चुरोट छुन पनि हुँदैन, हेर्नेसम्म पनि हुँदैन. चुरोट डायबिटिज भएको मान्छेले चुरोट मनमा लिनेसम्म पनि हुँदैन. के गरे यो मनमा भएको चुरोटलाई सल्काएर खतम पारिदियो. आगो लाग्यो भने यहाँ कपडामा कति गराउँछ यार डार्लिङ. धेरै गराएको त रमाइलो हुँदैन नि यार. नखानु भने मान्नुहुन्न. ए मलाई यो रोग लाग्यो कि बुढी करा. हेर्नुहोस् पहिले म दुई माना चामलको भात खान्थेँ. दुई माना अहिले एक मानामा झारेको छु बुढी करा. खानै दिनु. पहिले चाहिँ यत्रो शिशुको घिउ छ नि हो त्यो घिउ त म दुई दिनमा सिद्धाइदिन्थेँ. अहिले दुई एक हप्ता पनि सिद्धाउँदैन. बुढी कुरा शिशिका शिशी घिउ मानाका माना चामलको भात त्यो गाई भैँसी हो तपाईँ. गाई भैँसीले मात्र खान्छ त्यसरी. त्यस्तो डुङ्गुर डुङ्गुर खाने व्यायाम स्यायाम नगरेर लिएर है डायबिटिजले मात्र होइन के रोगले समात्छ के रोगले समात्छ. गाई भैँसी भूत प्रेत जस्तो मान्छे. यता बुढी करायो भनेर यता है यहाँ बुढा कराउँछ. यो को नचिने बुढा कराएको सुन्नुभन्दा त बरु आफ्नै बुढी कराएको सुन्नै रमाइलो. म त यतै जान्छु है त गार्लिङ. यता आयो बुढी कराउँछ उता गयो भने बुढा कराउँछ. यो मान्छेलाई त होस्टेलमा लगाएर राख्नु पाए नि हुन्थ्यो नि. खाना पनि ठिक्क खान दिने, चुरोट पनि खान नदिने, व्यायाम पनि गराउने, त्यस्तो ठाउँ कहीँ छैन र. हो मलाई एउटा राम्रो आइडिया आयो. कस्तो आइडिया? कस्तो आइडिया? सन्तुलित आहार र व्यायाम गर्ने. एउटा होस्टेल खोल्नु पर्यो. हो खोल्नु पर्यो एकदमै. त्यो होस्टेलमा के रोग लाग्यो भने के खानेकुरा खानुहुन्छ, के खानुहुन्न, र कस्तो कस्तो किसिमको व्यायाम गर्नुपर्छ भन्नेको कुरा यो सिकाउनु पायो भने ठुलो सेवा हुन्छ बुझ्यौ. ल तपाईँले त्यस्तो होस्टेल खोल्नुहोस् है. जे पर्ला पर्ला मै भर्न हुन्छु. ल जति पैसा तिरे पनि तिर्न सक्छु. पैसा नभए मान्छे होइन गेर. मलाई जिन्दगीमा अहिलेसम्म कसैले हेप्न सकेको थिएन. यो भात मारेर डायबिटिजले चाहिँ मलाई हेप्नुसम्म हेप्यो. अब म एक्सर्साइज गरेर सन्तुलित खाना खाएर यो भात मारेर डायबिटिजको पानी पिक्छ.
मलाई भोग लायो, पेटमा त आन्द्रा भुँडी कलेजो सबैले आन्दोलन गर्नु लागेको छ, आन्दोलन चल्यो ऊ डाङ्ग्रा डुङ्ग्रु हो डाङ्ग्रा डुङ्ग्रु अब ऊ टियर ग्यास पनि हान्छ जस्तो टियर ग्यास पेट पोल्यो मेरो हो टियर ग्यास हान्यो पेटभित्र टियर ग्यास हान्यो आया पेट पोल्यो आया भोग लायो ए बुढी भोग लायो अर्का घर हो यो अर्का घर हो यो त होटेल हो होटेल यहाँ त टन्ना खाने कति पैसा बिल ल्याउनुहोस् भन्ने पैसा तिर्ने हिँड्ने अर्का घर पानी भने खान्छु म गुरुबा भोगलाई एउटाले भोगलायो भने टिभी हेर्नु रे आफ्नो बुढीले भोगलायो भने पानी खानु रे अब अर्कोले दिन भोगलायो भने छाता उड्नु भन्ला अर्कोले भोगलायो भने दौड्नु भन्ला त्यस्तो कुरा पनि हुन्छ भोगलामा टिभी हेर्नु भन्दा भोगलामा भात हेरौँ न रोटी हेरौँ न माछा मासु हेरौँ न तरकारी हेरौँ न दाल हेरौँ न ल ल ठिक छ हजुर है खाने बेला पनि भइसक्यो ल ए खाना ल्याइदियो नि त ल यहीँ ल्याइदियो खाना ल्याइदियो गुरुमा गुरुमा भोला स्टुडेन्टले भोला खाना आयो खाना खाना आयो यो यो तिनटै थालको तिनटै भाग मेरो पहिला के खाने कति कति खाने बुझ्नु पऱ्यो नि त्यो बुझ्नको लागि तिनटा थाल अलग अलग राखेर ल्याएको उसले खानुभन्दा अगाडि खानेकुरा